नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी विश्वेश्वर प्रसाद कोइरालाकै विषयमा आजको संवादमा कुराकानी गर्छौं। नेपाली राजनीतिको एउटा यस्तो उच्च बिन्दुमा बसेको पात्र जसले शासकीय हिसाबबाट लामो समय मुलुक चलाउन पाउनु भएन, किनभने निर्वाचित प्रधानमन्त्रीका रूपमा झण्डै 2/3 को मत लिएर उहाँले सरकार चलाउँदै गर्दा तत्कालीन राजा महेन्द्रले 2017 सालको पुस 1 गते पछाडि निर्वाचित सरकार अपदस्थ गरेर 30 वर्ष नेपालमा पञ्चायत शासन आरम्भ गरेपछि विश्वेश्वर प्रसाद कोइरालाको निर्वाचनको जीवन या जेल जीवन असाध्यै धेरै रह्यो। बीपीले नेपालमा खुला राजनीति पनि लामो समय गर्न पाउनु भएन, या भारतमा निर्वाचनमा बसेर या नेपालका जेलमा बसेर उहाँको समय बित्यो। बीपीका 2-3 वटा आयाम नेपालीका लागि या विश्व जगतका लागि महत्त्वपूर्ण छन्। एउटा राजनीतिक चेत र साहित्यिक चेत दुवैका हिसाबबाट उच्च र सर्वोत्कृष्ट हिसाबको हुनुहुन्थ्यो बीपी। दोस्रो, आफ्नो आदर्श मूल्य र मान्यतामा कहिल्यै पनि सम्झौता कुनै पनि अर्थमा नगर्ने एक प्रकारको अडान थियो बीपीसँग। अनि बीपी मुलुकको हितका लागि आफूले लामो समय लडाईँ लडेको र यो आफ्ना लागि खराब छ भन्ने जान्दा जान्दै पनि उसँग सम्झौता गर्न निशर्त तयार हुनुहुन्थ्यो। त्यसैको परिणति थियो मेलमिलापको नीति। यी विविध विचार र विविध कोणबाट बीपीलाई हेर्दै गर्दा बीपी लगायतले सृजना गरेको नेपाली कांग्रेस आज कहाँनिर छ? मुलुक कोरोना कहरमा पर्दा या संसदको अधिवेशन प्रतिपक्षीलाई मात्रै होइन, सभामुखलाई समेत बिना जानकारी सामान्य छलफल पनि नगरिकन संसदको अधिवेशन अन्त गर्दा पनि प्रतिपक्षी बोल्दैन। बीपीले सृजना गरेको पार्टीका उत्तराधिकारी त कम्युनिस्ट पार्टीले ल्याएको नीति तथा कार्यक्रममा निदाएर ताली बजाइदिन्छन्। बीपीले बनाएको पार्टी जुन नेपाली कांग्रेस विचारका हिसाबबाट दीक्षित र प्रशिक्षित हुनुपर्थ्यो, त्यो पार्टीमा आज विचारको बहस भन्दा चिरिएको टोपीको बहस र कसले सत्ता र शक्ति हत्याउने भन्ने कुराको बढी बहस हुन्छ। कतिपय तीखो आलोचना गर्नेहरू नेपालमा नेपाली कांग्रेस अब आकारका हिसाबबाट प्रजा परिषदको आकारमा जान सक्छ भन्छन्, त कतिले प्रतिक्रियाको मतले मात्रै कांग्रेस टिकेको छ भन्छन्। के यस्तै हो? विचारका हिसाबबाट उत्कृष्ट विचार दिएका बीपीको विचारलाई आजको दिनमा कांग्रेसले कसरी समायोजन गरेर लैजानुपर्छ अनि नेपाल र नेपालीले बीपीलाई कसरी सम्झनुपर्छ, यिनै विषयको सेरोफेरोमा आज हामी बीपीलाई राम्ररी चिन्ने, जान्ने, पढ्ने र विश्लेषण गर्ने एकजना नेता मनमोहन भट्टराईसँग कुराकानी गर्छौं। मनमोहनजी, कार्यक्रममा स्वागत छ। नमस्ते। कस्तो छ तपाईको स्वास्थ्य? कसरी बितिरहेछ दिन? तपाईले ठिक प्रश्न गर्नुभयो। धेरै पछि तपाईसित कुरा पनि भयो। मेरो स्वास्थ्य अहिले ठिक छ, ठिक छ भन्नुपर्छ। झन्डै 2 वर्ष 3 वर्ष नै म स्वास्थ्य विचारबाट दुखी भए, अब ठिकै छु। जस्तै आज तपाईसँग एउटा सौभाग्य, एउटा सन्दर्भमा यो संयोग पनि जुर्या छ। विश्वेश्वर प्रसाद कोइरालालाई एउटा विचारशील, अध्ययनशील र विषयलाई विश्लेषण गर्ने नेताका मुखबाट हामी विश्लेषण गराउँदैछौँ। तपाईका लागि चाहिँ बीपी र बीपी विचार के हो? अब साँच्ची भन्ने हो भने हेर्नुहोस्, बीपीलाई चिन्ने मान्छे नै अहिले कम भइसक्यो नेपालमा। भन्नुहोस् त 40 वर्ष पहिले जन्मेको केटाले बीपीलाई चिन्दैन। को बुढोको तस्बिर राखेको भन्छ नेपाली कांग्रेस अफिसमा पनि भन्ने एउटा बोली छ आजभोलि चर्चिरमा। भन्दाखेरि झन्डै 50 वर्षसम्मकोले बीपीलाई चिन्ने अवसर प्राप्त गर्दछ। भन्दाखेरि बीपीलाई हेरेर नेपाली कांग्रेस चल्नुपर्छ भन्ने हाम्रो धारणा, हामीसम्मको धारणा थियो, त्यो अहिले बिल्कुलै भइरहेको। तपाईले पहिले नै पृष्ठभूमि भनिसक्नुभयो, यथार्थमा के भयो, नेपाली कांग्रेस कहाँ गयो, कसरी बिलायो भन्ने कुरो। त बीपीलाई छोड्नु नै नेपाली कांग्रेसको सबभन्दा ठुलो भूल। र अर्को कुरा, बीपीको विचारलाई अहिले पनि बोल्नेहरूले त्यही नै बोल्छन्। बीपीले त्यो बेला 15 सालतिर गर्नुभएका कुराहरू, त्यस बेला बोलेका कुराहरू, त्यही नै कुराहरू दोहोऱ्याउँछन्। त्यो भन्नुभएको होइन। बीपीको विचारको त्यो गहन र गतिशील
व्यवहारलाई मान्छेले समात्नै सकेनन्। त्यो बेला त्यही नै आवश्यक थियो, उहाँले त्यही नै भन्नुभयो। मात्र एकमुठी मान्छेहरूको समस्या थियो, एकमुठी मान्छेको समस्याहरूको कुरा गर्नुभयो। तर आजको समस्या त्यो होइन। तर त्यही किसिमले समस्याहरू उहाँले 15 सालमा गरेको कुरा र यता 36 सालमा गरेको कुरामा धेरै ठुलो फरक छ। त्यो फरकलाई मान्छेले बुझ्न सकेनन्, पत्याउनै सकेनन् र त्यो फरकका बिचमा के हो भन्ने कुरो सन्दर्भलाई अहिलेको मान्छेले जब बिपीको चर्चा गर्छ त्यो बुझ्दै नबुझेको चर्चा हुन्छ। त्यस कारणले बिपी अब कसरी भन्ने, अब उहाँको आदर्शमा चलेको छ नेपाली काङ्ग्रेस भनौँ भने उहाँको आदर्शमा बिल्कुलै देखिँदैन नेपाली काङ्ग्रेस। र नेपाली काङ्ग्रेस केमा चलेको छ त भन्दाखेरि बिपी नै हो नेपाली काङ्ग्रेसको विचारक भन्दाखेरि नेपाली काङ्ग्रेसको विचार नै बिपी भइसकेपछि बिपीको विचारलाई नै नेपाली काङ्ग्रेस समात्न सकेको छैन भने अब केमा चलेको छ भन्ने। त्यस कारण यो एउटा पोलिटिकल पार्टी, एउटा ग्रुप जस्तो मात्रै भयो। त्यो ग्रुप पनि अब त साह्रै सानो भएर कुम्चेर गइसक्यो। त्यसमा कम्युनिस्टहरू छन्, अर्कोतिर कम्युनिस्टहरूको पनि केही पनि छैन, दे आर नट कम्युनिस्ट एट अल। कम्युनिस्ट हुँदै होइन, त्यो भन्नु मात्रै हो। अब चाइना कम्युनिस्ट छैन, संसारमा कुनै मुलुक कम्युनिस्ट छैन। अब नेपालमा कम्युनिस्ट पार्टी भनेर नाम राखेर के अर्थ लाग्छ होइन? सर्वहाराको नेतृत्व भन्नेहरू कहाँ छन् अहिले? के छन्? प्रचण्ड हुन् कि के ओली हुन् कि मारु नेपाल हुन् कि कोही पनि होइन। त्यस कारणले यथार्थमा अहिले नेपालको राजनीति बहुदलीय व्यवस्था मात्रै छ। बहुदलीय व्यवस्थाको एक आदर्शहरू बोकेर नेपाली काङ्ग्रेस होस् अथवा नेपाल कम्युनिस्ट पार्टी होस्, जे नामहरू राखिया छ त्यो अनुसार वास्तवमा ती पार्टीहरू चलेकै छैनन्, भएकै मैले लेखेको। जस्तै तपाईँले भन्नुभएको छ बिपीको विचार र बिपीको आदर्शले काङ्ग्रेस चल्नु पर्थ्यो, काङ्ग्रेसमा बिपीको विचार र आदर्श बोक्ने मान्छे पनि भएन, चलाउने मान्छे पनि भएन। काङ्ग्रेस त्यही कारण आजको दिनमा यति धेरै खुम्चियो। कतिपय बेलामा त स्वतन्त्र अस्तित्वै देखाउन नसक्ने ठाउँमा काङ्ग्रेस पुगेको छ। तर नेता रामचन्द्र पौडेलले बिपीकै जन्मदिनको सन्दर्भ पारेर के भन्नुभएको छ भने बिपीको विचार र आदर्श बोक्ने नेता अहिले काङ्ग्रेसमा म हो भन्नुभएको छ। उहाँको दाबीलाई नमान्ने त्यसो भए होइन, मान्न त मेरो बोललाई पनि मान्नु सक्नुहुन्छ, उहाँकोलाई पनि मान्नु सक्नुहुन्छ। इन्डिभिजुअल मान्छेहरूको दाबीलाई कति मान्नुहुन्छ? इन्डिभिजुअल मान्छेको दाबीले के चाहिने गर्छ? उहाँकै दाबी अनुसार नेपाली काङ्ग्रेस हिँडेको छ, उहाँले त्यो भन्न सक्नुपर्छ। मेरो दाबी अनुसार नेपाली काङ्ग्रेस हिँडेको छ, मैले त्यो भन्न सक्नुपर्छ। यदि हिँडेको छैन भनेदेखि पार्टी त बिपीको विचारबाट विचलित हो भन्नलाई पनि असिलो मान्नुपर्ने कारण छैन। तर बिपीले एउटा महत्त्वपूर्ण कुरा त्यति बेला भनेको कुरा आजको दिनमा असाध्यै धेरै काम लागेको जस्तो मलाई लागेर सोधेको चाहिँ मनमोहनजी, देशमा प्रजातन्त्र आएपछि चिल्ला चाप्ला मोटाघाटा सुकिला मुकिलाहरूको पार्टीमा हालिमुहाली हुन्छ। पुनः एकपटक इमान्दार कार्यकर्ताले त्यसका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। त्यो भनेको दललाई शुद्धिकरणका लागि भन्नुभएको थियो होला। आज त सबैजसो पार्टी त्यस्तै त भएर गए नि होइन? झन्डै झन्डै म त्यहीँ नै आइपुगेको छु। मैले कुरा गरेको तपाईँसित कुरा गर्दाखेरि पनि म त्यही बिन्दुमा छु जस्तो मलाई लाग्छ। बिपिन पहिले नै यो कुरा देख्नुभयो, यो 35-36 सालतिर उहाँले भन्नुभएको पनि हो। काठमाडौँमा आउनुभएपछि इन्डियाबाट निर्वाचनबाट काठमाडौँमा आउनुभएपछि र नेपालमा बहुदलीय व्यवस्था आउने सम्भावनाहरू देखेपछि फेरि हेर एउटा खतरा आउन सक्छ। बहुदल तिमीहरूले प्राप्त गरे पनि अथवा केही कुरो प्राप्त गरे तापनि फेरि सुकिला मुकिला जिल्ला मान्छेहरू हाबी हुन सक्छन् भनेर उहाँले भन्नुभएको थियो। नमन्दै त्यही नै भयो। अहिले मलाई 30 वर्ष लाग्यो यो हुनलाई, तर 30 वर्षभन्दा पहिलेदेखि नै यसका लक्षणहरू देखिसकेका थिए। जब गणेश मानजी रिटायर गर्नुभयो, जब किसिमजीले पार्टी छोड्नुभयो, त्यसैदेखि नै लक्षणहरू स्पष्ट रूपमा देखिसकेका थियो। अब यो कुन बाटोमा जान्छ भनेर त्यसैको लक्षणकै प्रतिभूत अहिले हामी अनुभव गर्दैछौँ। र अवश्य पनि मैले जुन कुरा भने त्यस्तै दिशामा नेपाली काङ्ग्रेसका अब कार्यकर्ताहरू भनौँ अहिलेको बेलासम्म ती मान्छेहरू उठ्लान् र एउटा नयाँ व्यवस्थाको निर्माण होला, सृजना होला। होइन भने मुलुक त तबाह भइसक्यो, मुलुक अस्तित्व नै समाप्त हुने डर भइसक्यो। अब एकातिर कम्युनिस्टहरू भन्छन् विचारविहीन, सिद्धान्तविहीन, नीतिविहीन उनीहरूको कामहरू छ, भ्रष्टाचारले त्यतिकै ग्रसित छन्। अब अर्कोतिर हामीहरू केही बोलिरहेका छैनौँ, केही चलिरहेका छैनौँ, केही उनीहरूले जेसुकै गरे तापनि हामीले विरोधसम्म पनि उठाउन सकेका छैनौँ भन्दाखेरि त यो अवस्थामा त कसरी रहला? यो अवस्थामा रहँदैन। प्रजातन्त्रको अर्को विकल्प पनि छैन। त्यस कारणले प्रजातन्त्रवादीहरू फेरि एकपल्ट उठ्छन् र फेरि एकपल्ट नयाँ नेपाली काङ्ग्रेसको पनि
निर्माण हुन्छ। फेरि एकपल्ट कम्युनिस्ट पार्टीको पनि अब कम्युनिस्ट पार्टी रहला नरह, कम्युनिस्ट भन्ने नामहरू रहला नरहला त्यो म भन्नु सक्दिनँ, तर त्यसमा पनि एउटा परिवर्तन चाहिँ निश्चित रूपमा आउँछ। तपाईँ कम्युनिस्ट पार्टी रहला नरहला, यिनीहरूको नाम रहला नरहला, यिनीहरूको अस्तित्व विश्वमै आज कम्युनिस्टहरू जसरी धराशायी भएर गएको छन् यिनीहरू के रहलान् र भन्नुहुन्छ। कम्युनिस्टहरूलाई यही प्रश्न सोधे पनि यो मुलुकमा अब काङ्ग्रेस पनि छ र भन्नेदेखि काङ्ग्रेस रहँदैन भन्नेसम्म उहाँहरूको विश्लेषण सुनिन्छ। आफ्नो भनाइ हो, आफ्नो भनाइ, आफ्नो आग्रह हो। त्यो उहाँहरू कति हदसम्म ठिक हुनुहुन्छ उहाँले आफै बुझ्ने कुरा हो। आफैलाई हेरे हुन्छ, आफैलाई हेरे हुन्छ, आफ्नै वरिपरिका साथीहरूलाई हेरे हुन्छ। कम्युनिजम भने के हो, कम्युनिस्ट भने के हुन् र उनीहरू यथार्थमा कम्युनिस्ट छन् कि छैन। नाम कम्युनिस्ट पार्टी भनेर राखे पनि केही आपत्ति छैन त्यसमा, तर कम्युनिजम एज सच र कम्युनिस्ट एज सच उनीहरू छन् कि छैनन् उनीहरूले आफूले आफैलाई खोज्ने कुरा हो। होइन, त्यो त तपाईँले भने जस्तै चित्रबहादुर केसीले एउटा सन्दर्भमा भन्नुभएको थियो, धनबहादुर नाम राखेर मुलुक समृद्ध हुने भए भए आज नेपाल र नेपाली कति धेरै धनी हुन्छन् भन्नुहुन्थ्यो होइन। त्यस्तै काङ्ग्रेसले पनि आफूलाई प्रजातान्त्रिक समाजवादी या बीपीको विचारलाई बोकेर मात्रै हिँडेर साँच्चै काङ्ग्रेस बन्ने भए भए त आज यो किन चाउरिस मरिच आफ्नै पिरोले हालत काङ्ग्रेस किन पुग्थ्यो र? पुग्दैन थियो। बीपीको विचार पनि बोकेर हिँडेको छैन नि त अहिले त। बीपीको विचार बोकेर हिँडेको काङ्ग्रेस यो हालतमा पुगेको होइन, बीपीलाई छोडेको काङ्ग्रेस यो हालतमा पुगेको। त्यसकारण मैले सुरुमै अब तपाईँलाई भने बीपीको विचारलाई पनि त्यस बेला जुन बेला बीपीले जे कुरो भन्नुभयो त्यही नै अहिलेको यथार्थ पनि हो, नेपालको त्यही नै हुनुपर्छ भन्ने सामान्य सोच मान्छेको हुनु भएन। बीपीको विचारको गतिशीलतालाई समात्न सक्नु पर्यो, बीपीले आज भएको भए के भन्नुहुन्थ्यो भन्ने कुरोलाई बुझ्न सक्नु पर्यो। त्यही अनुसारको गतिशील हिसाबले हामीले बीपीलाई लिन सक्यौँ भने अनि हामी बीपीको नजिक पुग्छौँ। बीपीको जुन शुद्धता थियो विशुद्धता थियो त्यसलाई ध्यान दिनुपर्छ। जस्तै तपाईँले भने जस्तै 8 सालमा बीपीले सम्झौता गरेको भए या 15 देखि 17 को बिचमा तत्कालीन राजा महेन्द्रसँग सम्झौता गरेको भए या 33 साल र त्यो कालखण्डमा राजा वीरेन्द्रसँग उहाँले चाहिँ सम्झौता गरेको भए, आत्मसमर्पण गरेको भए राज्य शक्ति शासन सत्तामा बस्न उहाँका लागि केहीले रोक्दैन थियो। तर आजको काङ्ग्रेस त सत्ता प्राप्तिको कुरा होइन, प्रतिपक्षमा हुँदा संवैधानिक निकायको भागभण्डामा पनि बार्गेनिङ गर्छ। त्यही त आज काङ्ग्रेस त बीपीको बाटोबाट बिल्कुल अलग छ, पृथक छ भनेर त मैले भने। बीपीकै बाटो समातेर हिँडेको भएदेखि आज यो समस्या आउँदैन थियो र बीपीको बाटो भन्नाले त्यसरी सम्झौता गर्नुलाई बाटो मानिँदैन थियो। पञ्चायत सम्झौता गर्नुलाई होस् अथवा त्यसपछिको समयमा सम्झौता गर्नु सम्झौतावादी होइन, तर बीपीको विचारको कङ्क्रिट अवस्थालाई हेर्नु पर्यो। जस्तो राजाको बारेमा उहाँको दृष्टिकोण थियो, राजालाई उहाँ राख्नु चाहनुहुन्थ्यो तर राजा संवैधानिक भएर बसौँ भन्ने उहाँको धारणा थियो र राजतन्त्र नै मास्नुपर्छ, राजतन्त्रको विरुद्धमा उहाँको आन्दोलन थिएन। र अहिले आएर हामी राजतन्त्रको विरुद्ध आन्दोलन गरेर राजा पनि फ्यालेर फेरि नेपाली काङ्ग्रेसकै कुनै नेता राष्ट्रपति हुने उद्यम हामीले गऱ्यौँ। त्यो गलत थियो, त्यो गर्न हुँदैन थियो भन्ने लाग्दछ। मलाई लागेको नेपाली काङ्ग्रेस सिङ्गैलाई लाग्नुपर्छ भन्ने जरुरी पनि छैन, भने काङ्ग्रेस हुँ त्यही पनि त्यसै जरुरी छैन, तर मलाई चाहिँ त्यस प्रकारले लाग्दछ। त्यसरी हामीले बाटोहरू बिराउँदै गयौँ र मलाई लाग्छ त्यही कारणले आज हामी यो अवस्थामा पुग्यौँ। बीपीले पनि हिजोको राजनीतिलाई स्वीकारेको भएदेखि, पञ्चायतलाई स्वीकारेको भएदेखि आफू त उहाँको के थियो र? उहाँ भ्रष्टाचारी हुनुहुन्न थियो, उहाँसित पैसा पनि थिएन र उहाँ पैसा कमाउने लोभमा पनि हुनुहुन्न थियो र उहाँका लुगा साँच्ची भन्नुहुन्छ म धेरै नजिक बसेको मान्छे हो, लुगाफाटा पनि धेरै थिएन लुगा पनि, तर उहाँ जहिले पनि शुद्ध किसिमले लुगा लाउनुहुन्थ्यो। कति लुगा भएको मान्छेहरू देख्नुहुन्थ्यो, 4-5वटा कोट होला, 4-5 दौरा सुरुवाल होला, त्यति हो, त्योभन्दा बढी उहाँसँग केही छँदा पनि थियो। तर तपाईँहरू जस्ता मान्छेहरू जो बीपीसँग बस्नुभयो, बीपीको कुरा सुन्न पाउनु या बीपीको छेउमा बसेर उहाँले मनमोहन भनेर या शेरबहादुर भनेर या रामचन्द्र भनेर बोलाइदिनु या होमनाथ भनेर बोलाइदिनु तपाईँहरूका लागि असाध्यै ठुलो कुरा बन्थ्यो। तर तिनै बीपीको त्यो सादगी जीवन र बीपीसँग छेउमै बसेका मान्छेहरू आज राजनीति भनेको कालो धनलाई सेतो बनाउने माध्यम हो भन्ने ठाउँमा पुग्नु योभन्दा ठुलो राजनीतिको दुर्भाग्य केही पनि होइन, योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। बीपी एउटा कुरामा चाहिँ प्रश्न हुनुहुन्थ्यो, आफूले जे छ त्यसमा तिमी जति इन्जोय गरे पनि हुन्छ, त्यसमा केही भन्नु कसैले केही पनि छैन। तर जसको छैन तिम्रो पनि हैसियत छैन, उसको हैसियतलाई उठाउने तिम्रो काम हो, उसको हैसियतलाई बनाउनु तिम्रो काम हो।
तिम्रो आफ्नोलाई के गर्छौ भन्ने कुरोको धेरै सरोकार राखेर साध्य पनि छैन भन्नुहुन्थ्यो र त्यही किसिमले गरे भए हुन्छ नि। आफू जे छ त्यही किसिमले ठिकै छ र अरूलाई आफू सरह छ कि छैन र अरूलाई अरू गरिब जनतालाई आफू सरह बनाउने उद्यम गरेको भएदेखि अहिले नेपाल बेग्लै हुन्थ्यो। हेर्नुहोस् त अब हामी सँगसँगै स्वतन्त्र भएका मुलुकहरूको हालत के छ अहिले, उनीहरू कति समृद्ध छन्, कति सुनिश्चित छन् र हाम्रो अवस्था के छ त्यसबाट पनि बुझ्न सकिन्छ उहाँको भावनाहरू कसरी हामीले तिलाञ्जली दिँदै गयौँ भन्ने कुरा। उहाँको मृत्यु पश्चात कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुन्जेलसम्म पनि यो कुरा केही हदसम्म मान्ने थियो, त्यसपछिको समयहरूमा यो कुरा मान्ने भएन। जस्तै तपाईँले समृद्धिको कुरा, नेता मात्रै समृद्ध हुने कि जनता पनि समृद्ध हुने भन्ने कुरामा बिपीकै एउटा चर्चित प्रसङ्ग छ नि, गाई र दुधको प्रसङ्ग। कम्तीमा पनि 1 लाख मानिसलाई एउटा गाईले दिएको दुध 1 चम्चा बाँड्नुभन्दा ती 1 लाख मान्छेले या सबै मान्छेले कम्तीमा पनि 1 ग्लास दुध पाउने कुरा या दुध र भात खान पाउने कुरा महत्त्वपूर्ण हो। त्यसरी हुन्छ समृद्धि, जो बिपीले भन्नुभएको थियो। तर अहिले त ठिक्क उल्टो, सीमित मान्छेका ठाउँमा दुध र भात होस्, अरूको पुरपुरोमा हात होस्। एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा र मैले भनेको कुराको कुरा एउटै हो। यथार्थमा भन्यो भने भाषा तपाईँ र मेरो अलिकति फरक हुन सक्दछ, तर एउटै हो। त अहिले चाहिँ नि बिपीको कुनै पनि लाइनलाई, कुनै पनि कुनै पनि भनाइलाई हामीले सही अर्थमा बुझेका छैनौँ र सही अर्थमा लिएका छैनौँ भन्नु पर्यो। बुझ्नलाई बुझेका होला अहिलेका पनि मान्छेहरूले बिपीले भन्न खोज्नु भएको कुराहरू, तर बुझे तापनि त्यो बुझपचाइ साह्रै ठुलो छ र अहिले तपाईँले भन्नुभयो जस्तै आफूले खायो भने आफ्नो पेटमा पुग्यो भने सबैको पेटमा पुग्यो भने भन्ठान्ने मानसिकता नै अहिले प्रबल रूपमा अगाडि बढाएको छ जस्तो मलाई पनि लाग्दछ। बिपीको पालाका नेताहरूलाई, बिपीसँग सङ्गत गरेका मान्छेलाई अहिलेको काङ्ग्रेसको पङ्क्तिले काङ्ग्रेस मान्ने या उनीहरूको कुरा सुन्ने त्यो धैर्यता पनि छैन होला। उनीहरूलाई त बिपीको त्यो विचार त मिति पुगेको औषधि जस्तो लाग्छ होला। हो, त्यो धैर्यता भएको भए गणेश मान्जीले पार्टी छोड्नुहुन्न थियो, किशनजीले पार्टी छोड्नुहुन्न थियो। एक किसिमले उहाँले पार्टी छोडेकै हो। हेर्नुहोस्, त्यसकै भन्दा तापनि हामीले उहाँले पार्टी त्यागेकै हो र त्यस बिपीको पालाका नेता नै कति छन् र वास्तवमा नेतृत्व त अलमोस्ट बिपी एकजना हुनुहुन्थ्यो, गणेश मान्जीहरू, किशनजीहरू केही मान्छेहरू हुनुहुन्थ्यो र होइन भने त नेतृत्वमा लागेका मान्छेहरू सबै नै पञ्चायतमा गइसकेका थिए र बहुत कम मान्छेहरू नयाँ पुस्ताहरू जो जन्मेर आए तिनीहरूले बिपीलाई फलो गरिरहेका थिए, बिपीको भनाइलाई फलो गरिरहेका थिए र बिपी जुन बेला आउनुभयो नेपालमा 33 सालमा फर्केर आउँदाखेरि पनि बिपीको पछि लाग्ने मान्छेहरू त युवा पुस्ता नै अधिकांश थियो। त्यस कारणले अब त्यो युवा पुस्ता नै बिग्रियो। अहिले त मेरो भनाइ नै त्यति हो कि अब त्यो पहिलेका मान्छेहरू त यति नै पञ्चायतले बिगारेकै थियो, त्यसपछिका पुस्ताहरू जो बिपीलाई मान्दथे र तिनीहरू नै अहिले बिग्रेको देख्दाखेरि दुःख लाग्छ। त्यो चाहिँ दुःख लाग्छ। अब आउने पुस्ता भन्नुहोस्, अब अहिले पनि छ त्यो एउटा पुस्ता नेपाली काङ्ग्रेसमा छ, त्यो पुस्ताले बिपीलाई अध्ययन गरेर बिपीलाई बुझेर त्यही अनुसारले हिँड्न सक्छ पनि। अब मलाई लाग्दछ बिपीले भन्नुभयो जस्तै फेरि क्रान्ति हुन्छ, सायद त्यो बिपीको नाम सम्झेला नसम्झेला सम्झिन पनि सक्छ, कुनै कुरा भएन त्यसमा। तर बिपीको नाम सम्झे पनि नसम्झे पनि बिपीले भन्नुभएको थियो भन्ने कुरोको ज्ञान राखेर पनि नराखेर पनि यदि त्यस्तो आन्दोलन भयो र त्यस किसिमले नेपालमा प्रजातन्त्र आएर त्यस किसिमको प्रजातन्त्र आइदियो भने बिपीको सपना फेरि साकार हुन्छ, मैले भन्न सक्ने त्यति मात्र। तर तपाईँले भनेको त्यो युवा पुस्ता, तपाईँले भनेको त्यो भोलि बिपीले परिकल्पना गरेको एउटा आन्दोलन, त्यो पार्टीभित्रबाट रूपान्तरण आरम्भ गरेर मुलुकको रूपान्तरणको प्रश्नमा त त्यो तबकाले पढ्न पर्यो नि बिपीको इतिहास, त्यो तबकाले बिपीको विचार पढ्न पर्यो नि। त्यो अध्ययन संस्कृति छ र आज? होइन, त्यो अध्ययन संस्कृति तपाईँले ठिक भन्नुभयो, सायद छैन जस्तो पनि लाग्दछ, तर नेतृत्व लिने व्यक्तिहरूमा त्यो छ। हेर्नुहोस्, अहिले ती मान्छेहरू प्रकट रूपमा नआएका होलान् र कति प्रकट रूपमा देखिसकेका पनि सकेका छन्। ती मान्छेहरू नेतृत्व लिने पङ्क्तिमा छन् र तिनीहरूमा चाहिँ त्यो अध्ययनशीलता पनि छ। त्यही अध्ययनशीलताको बलमा तिनीहरूले आवाज जनतासम्म पुर्याउने त्यो दिन आउँछ, नजिक नजिक आइसकेका छ। हेर्नुहोस्, मलाई त त्यस्तो लाग्छ, मलाई लाग्यो मात्रै हो, साँच्चै हो। अब किनभने कुनै पनि दलले अहिले आफ्नो भनेर यथार्थमा कम्युनिस्ट पार्टी भन्छ, कम्युनिस्ट जस्तो छैन। हामी सोसियलिस्ट पार्टी हौँ, हामी पनि सोसियलिस्ट जस्तो छैनौँ। त हामी एकदम नितान्त घटिया किसिमको
व्यक्तिगत स्वार्थमा रुमल्लिरहेका छौँ। यसले गर्दा त्यसबाट अलिकति माथि उठेर कसैले सोध्छ भने अनि त्यसले फर्केर त्यो अध्ययन गरेछ भने त्यो कुरो भेटाउँछ भने, फर्केर गरेन भने पनि मलाई आपत्ति छैन, गरोस् नगरोस्। त्यो नगर्दाखेरि पनि यो अवस्थाबाट मुलुकलाई अर्को अवस्थामा लैजानलाई त्यससित भित्रबाट एउटा जन्म हुन्छ, एउटा जाँगरको जन्म हुन्छ र त्यही जन्म नै अबको अहिले हामीले सोच्न सक्ने कुरा हो। त्यसभन्दा बाहेक हामी केही सोच्न सक्दैनौँ। होइन भने मुलुक त यो अवस्थाबाट हुँदाहुँदै गलतमै जान्छ। हेर्नुहोस्, अत्यन्तै नराम्रो अवस्थामा हामी पुग्छौँ। तर कतिपय काङ्ग्रेसकै नेताहरूसँग अझ युवा पुस्तासँग यो प्रश्न राख्दाखेरिमा तपाईँहरू बीपीको प्रजातान्त्रिक समाजवादको कुरा, बीपीको राजासँगको सम्बन्धको कुरा, तथापि त्यो आजको दिनमा हाम्रो लागि अब मुलुकमा राजा नभएका कारणले आवश्यक देखिएन होला। बीपीको धर्मका विषयमा कुरा, बीपीको जनता र सत्ता चलाउनेको बिचका कुरा, यो विषयमा तपाईँहरू किन बहस चलाउनु न भन्यो भने बीपीको त्यो विचार त मिति पुगिसक्यो। बीपीको विचारलाई चाहिँ अब संशोधन गरेर जानुपर्छ, अब नयाँ कोणबाट विश्लेषण गर्नुपर्छ भनिदिनुहुन्छ अनि प्रश्न सोध्ने मुख पनि बन्द हुन्छ। होइन, अहिले एउटा रमाइलो कुरो तपाईँले धर्मको बारेमा बीपी अनिश्वरवादी भन्थे उहाँलाई, अथवा चाहिँ उहाँ ईश्वरमा आस्था राख्नुहुन्न थियो भन्ने भनाइ पनि होइन। मेरो एउटा घटना तपाईँलाई सुनाउँछु। एक दिन उहाँ ढोकामा बसिरहनु भएको थियो, उहाँ चाबेल भनौँ दुम्बामा बस्नुहुन्थ्यो। अनि त्यहाँ ढोकाबाट एक्लै हेरिरहनु भएको थियो। म दिउँसो जान्थेँ उहाँ कहाँ, दिउँसोमा कोही पनि हुँदैन थियो, म मात्रै जान्थेँ। अलिकति गफसप हुन्थ्यो त्यो बेला चाहिँ। उहाँ जोसित पनि बडो सरल किसिमले, बडो सामान्य किसिमले गफ गर्नुहुन्थ्यो र त्यो दिन ढोकामा उभिरहनु भएको थियो, बाहिर हेरिरहनु भएको थियो। हामीले जन्म थालिसकेका थियौँ। अनि त्यो पशुपतिमा सजीव छर्नेहरूको हुल एउटा चाहिँ नि चाबेलतिरबाट पशुपति जाने त्यही बाटो पर्छ, त्यताबाट हिँडिरह। अनि हेर मनमा कति धेरै मान्छेहरू है पशुपति गएको, त्यही त विश्वास गर्नु नै छ कुरामा। कस्तो लाग्छ तपाईँलाई? मलाई विश्वास लाग्दैन थियो साँच्चै भन्ने हो भने। तर आजभोलि कथा कथा के हो, म बुढो भएँ कि त्यसो पनि भन्थे मान्छेहरू, बुढेसकालमा यो विश्वास लाग्छ भनेर। म बुढो भएँ कि मेरो पनि अलिअलि धर्मप्रति आस्था जाग्न थाल्यो भने मसित भन्नुभएको छ उहाँले। यो त अत्यन्तै राम्रो कुरो गर्नुभयो तपाईँले। धर्मप्रति आस्था जाग्ने त हो, तपाईँ पशुपति जानुपर्ने यहीँ नजिकै छ भने हो, म जानुपर्ने पनि हो। म गएको छु, त्यसो नगएको होइन। तर आजभोलि धेरै भयो गएको छैन। अब एकपटक म जान्छु पनि जस्तो लागिरहेछ मलाई। पक्का म जान्छु भन्नु हो। त धर्मको बारेमा पनि उहाँको दृष्टिकोण भनेर भन्दाखेरि मैले व्याख्या गर्दा यसरी गर्छु, अरूले गर्दाखेरि चाहिँ होइन उहाँ धर्म मान्नुहुन्न। होइन, अरूले त केसम्म भन्छन् भने जसरी कम्युनिस्टहरूलाई उनीहरूले पढेको मार्क्सवादको किताबभित्र धर्म अफिम हो भनेर उनीहरू पढेका हुन्छन् र त्यही चिज बरु भित्र भैँसी पूजा गर्छन्, तर बाहिर आएर म चाहिँ बडो नास्तिक हुँ भन्छन्। बीपी पनि धर्मको विषयमा स्पष्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ धर्म विरोधी नभनौँ, तर धार्मिक यो प्रकारको चाहिँ रीतिथितिमा उहाँलाई विश्वास थिएन। यो जो भनिन्छ त्यसो भए त्यस्तो होइन। बीपी जीवनको अन्तिमतिर आउँदाखेरिमा मलाई लागेको त्यो छैन है। म त्यसमा धेरै जिद्दी पनि गर्दिनँ। मलाई चाहिँ नि मेरो प्रत्यक्ष भगाइमा यो कुरो घट्या भएर चाहिँ नि मलाई लाग्छ उहाँ अलिअलि धार्मिक हुन थाल्नु भएको थियो। अलिअलि किसिमको त्यस किसिमको कुराहरू उहाँले गर्नुभएको मैले हुबहु उहाँको शब्दहरू नै तपाईँले भनिहालेँ। आज तपाईँले जो अर्को एउटा मलाई अलिक बढी तपाईँसँग घट परेको कुरा, तपाईँले एउटा पुस्ताले रूपान्तरणको बीपीले भनेको पार्टी या देशको रूपान्तरणको नेतृत्व गर्छ, त्यो समय आउँछ, मलाई नजिक आएको जस्तो लागेको छ। तपाईँले जो भन्नुभएको छ, के चिजले तपाईँलाई ढकढक्यायो कि अब त्यो दिन आएछ क्यारे जस्तो तपाईँको दिमागमा केले नकनक गर्यो? मलाई चाहिँ नि अहिले भनौँ रुलिङ पार्टी जुन छ अहिले जहाँ हामी बसिरहेका छौँ, विभिन्न पार्टीहरू मिलेर एउटा कम्युनिस्ट पार्टीले शासन गरेको छ हामीलाई। यो पार्टीको विशृङ्खलता देखेर म हैरान छु। हेर्नुहोस्, नेपाली काङ्ग्रेस विशृङ्खल हुन्छ भन्ने कुरामा मलाई धेरै आशंका थिएन। नेपाली काङ्ग्रेस आफ्नै बाटो बिराइसकेका थियो। अब यसको बाटो चाहिँ नि गलतमा गएर मात्रै टुनिन्छ भन्ने मलाई लागेको थियो। नभन्दा त्यसले प्रकृतिको नेपाली काङ्ग्रेसको भयो र जुन किसिमको 2.5-3 वर्षदेखि कम्युनिस्टहरूले शासन गरिरहेको छ त्यसमा पनि मलाई त्यही नै लागेको छ, भय लागेको छ कि यो पनि अब टुनिन्छ। जस्तो हेर्नुहोस्, प्रधानमन्त्री हुनुहुन्छ, 6 महिनादेखि उहाँ अफिस जानुभएको छैन। उहाँको अपरेसन भएदेखि उहाँलाई सन्चो छैन भनौँ भने उहाँ
अब 2 घण्टा 3 घण्टा 4 घण्टा पनि मिटिङमा बसेर सुनिन्छ। तर मिटिङहरू सबै बालुवाटारमा हुन्छ, सबै घरबाट हुन्छन्। त भन्दाखेरि 4-6 महिनादेखि अफिस नगएर पनि चल्दो रहेछ देश। उहाँले चल्या भन्नु भएको छ भनौँ न, अब यता चलेकै भनेर उहाँहरू भन्नुहुन्छ। तर भन्दा अहिलेको स्थिति हेर्दाखेरि र सबै काम त्यहीँभित्र भयो। बालुवाटारबाट भ्रष्टाचारको कामदेखि लिएर यावत कामहरू बालुवाटारबाट भएका छन्। एउटा मान्छेले राजीनामा गर्यो, भ्रष्टाचार घुस माग्यो भनेर टेप सुन्यो, हामी सबैले सुन्यौँ। तर उहाँले खड्ग ओलीजीको घरमा उहाँ अहिले पनि सुरक्षित बस्नु भएको छ। उहाँ राष्ट्रिय पञ्चायतमा सुरक्षित रूपमा जानुहुन्छ, आउनुहुन्छ। उहाँको केही फरक परेको छैन। खालि उहाँले राजीनामा गर्नु हो, त्यही एउटा टेपको कारणले। त्यो टेप बाहिर नआइदिए भए राजीनामा पनि गर्नु पर्दैन थियो, त्यति पैसा खाएको खाइ हुनुहुन्थ्यो। त भन्दा अहिले हेर्दाखेरि भ्रष्टाचारको यो रूप र अनेक कारणले अब त्यस्तै खड्ग ओलीजीको यो प्रचण्डजीको त्यही नै छ। प्रचण्डजीको भ्रष्टाचारको एकपछि अर्को इतिहासहरू खुल्दैछन्। निरन्तर त्यो चलि नै रहन्छ। छोरा छैन, केही छैन, किन चाहियो सम्पत्ति भन्दाखेरि त्यसको पनि जवाफ केही छैन। हेर्नुहोस्, त भन्दा अब यो अवस्थामा त कति दिन रहला। त्यसो भए तपाईँको बुझाइ चाहिँ काङ्ग्रेस पनि समाप्तिको दिशामा गयो, कम्युनिस्ट पनि समाप्त हुँदैछन् र एउटा विनिर्माणले अर्को निर्माणका लागि बाटो खोल्छ, यही हो निष्कर्ष? अर्को निर्माण भनेर नितान्त अर्को दल आउँदैन। हेर्नुहोस्, मान्छेहरू यही दलभित्रैबाट जन्मिन्छन्। अब त्यो जन्मिने क्रम काङ्ग्रेसमा सुरु भइसकेको छ। कम्युनिस्ट पार्टीमा पनि अवश्य जन्मेलान्। कम्युनिस्ट भन्ने नाम रहला नरहला म भन्नु जान्दिनँ। त्यसको मलाई त्यसमा पनि शङ्का छ। कम्युनिस्ट भन्ने नामै छोडेर उहाँहरू कतै सोसलिस्ट मुख लगाएर सोसलिस्ट, अहिले पनि उहाँहरू सोसलिजम कोड गर्नुहुन्छ, सोसलिस्ट पार्टी जस्तो किसिमको आउनुहुन्छ कि भन्ने छ। पहिलो कुरा त हेर्नुहोस्, अहिले नेपाल कम्युनिस्ट पार्टी जुन किसिमको छ त्यो नै ब्रेक गर्छ, निश्चित रूपमा ब्रेक गर्छ। हेर्नुहोस्, र प्रचण्डवाला ग्रुप छुट्टै हुन्छ, जो नितान्त सानो हुन्छ। उहाँको नितान्त सानो ग्रुपको नेतृत्व उहाँले गर्नुहुन्छ र खड्ग ओलीजीले नितान्त सानो ग्रुपको नेतृत्व गर्नुहुन्छ। माधवजी पुष्पकमलजीले जगन्नाथजीले नितान्त सानो ग्रुपको नेतृत्व गर्नुहुन्छ। यो 3टा ग्रुप प्रष्ट अहिले देखिया छ। यो 3टै ग्रुपमा अब आउने चुनावमा प्रष्ट रूपमा देखिन्छ। मनमोहनजी एकैछिन रोक्छु। हामी मनमोहन भट्टराईसँग संवादमा छौँ। उहाँ स्वास्थ्य लाभ गरेर अहिले चाहिँ ठिक हुनुहुन्छ। लामो समय उहाँको स्वास्थ्यमा समस्या थियो। नेपाली कङ्ग्रेसभित्र एउटा अध्ययनशील र बहसका हिसाबबाट तार्किक नेताका रूपमा चिन्नुहुन्छ मनमोहन भट्टराई। उहाँ बिपीसँग व्यक्तिगत सान्निध्यमा पनि रहनुभयो। आज बिपी जन्मदिनको अवसरमा उहाँसँग संवादमा छौँ। एकैछिन विश्राममा जान्छौँ। पुनः स्वागत छ। संवादमा छौँ हामी मनमोहन भट्टराईसँग। आज हामी बिपी जन्मदिनको अवसर पारेर नेपालको राजनीति, काङ्ग्रेसले कति बिपीको विचारलाई मानिरहेको छ या बिपी विचारसँग सान्निध्य हुने मानिसहरू आज छन् कि छैनन्, बिपीले जो समाजवादको कुरा गर्नुभएको थियो त्यही समाजवादतर्फ जाने भनेर हामीले संविधानमा लेखेको हो त? नेपाली कङ्ग्रेस आजको दिनमा पनि बिपीको विचार र आदर्शको ओठे भक्ति देखाउँछ, किनभने बिपीको नाम झिक्दियो भने ऊ खोक्रो आडम्बर मात्रै बन्छ। त्यही कारण बिपीको नाम ऊ झिक्न सक्दैन। आज हामी मनमोहन भट्टराईसँग कुराकानी गरिरहेका छौँ संवादमा। मनमोहनजी, हजुर, अब अर्को प्रश्नमा जाउँ। बिपीले जो समाजवाद भन्नुभएको थियो, बिपीले जो समाजवादको परिकल्पना गर्नुभएको थियो, हामीले 72 को संविधानमा लेखेको समाजवाद त्यही हो? अब यसमा पनि शङ्का छ। हेर्नुहोस्, 72 को संविधान बनाउने बेलामा म पनि संसदमै थिएँ। त्यस बेला चाहिँ नि म यो समाजवाद भन्ने कुरो संविधानमा लेख्नु हुँदैन भन्ने पक्षको मान्छे हुँ। तर लेखियो आयो होइन, लेख्नु हुँदैन किनभने कुनै वाद विशेषमा नेपालीलाई बाँध्नु हुँदैन। त्यो संविधानले त बाँध्छ हामीलाई, संविधानले अधिकार दिन्छ र सँगसँगै हाम्रा अधिकारहरूलाई अलिकति बाँध्छ पनि, खुम्च्याउँछ पनि। त्यस कारण त्यसै नबाँध्नु जनतालाई भन्ने मेरो राय थियो। तर अब अधिकांश साथीहरू त्यही नै भन्नुहुन्थ्यो र समाजवाद भन्ने शब्द लेखियो। र त्यस बेला समाजवाद लेख्दाखेरि कम्युनिस्टको पनि चित्त बुझ्यो, काङ्ग्रेसको पनि चित्त बुझ्यो, अरू दलहरू जो हुनुहुन्थ्यो पार्लियामेन्टमा उहाँहरूको पनि चित्त बुझ्यो।
त सबैको चित्त बुझ्ने समाजवाद बिपीले भन्नुभएकै थिएन पहिलो कुरा होइन। बिपीको समाजवाद त नेपाली काङ्ग्रेसले स्वीकार गरेको राजनीतिक दर्शन थियो, जुन कम्युनिस्टहरूसित मेल खाँदैन थियो, जुन अहिले निस्केका अनेक खालका दलहरूसित पनि मेल खाँदैन थियो। त्यस कारणले त्यो बिपीको समाजवाद र त्यो समाजवाद। हजुर, जस्तै हामीले संविधानमा लेखिएको समाजवाद चाहिँ कसरी लेख्या रहेछौँ भने तपाईँले अहिले भनिसक्नुभयो, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहने र समाजवाद उन्मुख अर्थतन्त्र भन्ने लेख्या रहेछौँ हामीले। यस यस, समाजवाद उन्मुख भन्ने हो त्यो चाहिँ नि ओके ठिक छ, म त समाजवादी नै हुँ अहिलेसम्म पनि भन्नुहुन्छ मलाई, तर अर्को जातको समाजवादी नहुन सक्छ, मेरो छोरा समाजवादी नहुन सक्छ, उसलाई त संविधानले रेप्रेजेन्ट गर्यो। तर एउटा ठाउँमा आइपुगेर काङ्ग्रेस र कम्युनिस्टले एउटै समाजवादको व्याख्या बनाए होइन संविधानमा? एउटा ठाउँमा आएर दुइटैले एउटै व्याख्या बनाए, जुन व्याख्या नै अब कहाँ पुग्यो हेर्नुहोस्, न काङ्ग्रेस समाजवादी छ न कम्युनिस्ट समाजवादी छन्, समाजवादै छैन। र समाजवाद पनि बिपीले जुन कुरो भन्नुहुन्थ्यो जुन बेला थियो, त्यो बेलाको समाजवाद को एउटा अर्थ थियो, माने थियो, महत्त्व थियो। अब अहिले भनिने समाजवादको बेग्लै महत्त्व छ, बेग्लै अर्थ छ, बेग्लै मान्य छ। त्यस कारणले यो पनि फेरि हामीले दोहोऱ्याएर हेर्नुपर्छ, अहिलेको समाजवाद र हिजो बनिएको समाजवादमा के फरक थियो भन्ने कुरो। त्यो अलिकति तपाईँले भनिदिनुहोस् त। हामीमा एउटा अहिले यो अङ्ग्रेजीमा भन्दा जार्गन धेरै प्रयोग गर्यो भने मेरो अभिव्यक्ति चाहिँ बडो राम्रो हुन्छ, या त्यस्ता क्लिष्ट शब्दहरू प्रयोग गऱ्यो भने मेरो लेख राम्रो हुन्छ भन्ने जो भ्रान्ति र भ्रमबाट हामी अगाडि बढिरहेछौँ, त्यसैको ठाउँमा उभिएर राजनीतिक दलहरूले तपाईँले भन्नुभयो लेख्न हुँदैन थियो, मैले भनेको थिएँ लेखिदिएँ। तर यो 5 वर्षमा हाम्रो समाजवाद भने यस्तो हो भनेर अहिलेसम्म कसैले बताएकै छैन। अहिले हाम्रो पोलिटिक्स जार्गन ओरिएन्टेड छ, तपाईँले ठिक भन्नुभयो। एउटा न एउटा जार्गन हामीले समात्नुपर्छ, एउटा न एउटा शब्द हामीले समात्नुपर्छ, र शब्दले नै हाम्रो दिशा हो निर्धारित गरेका छ भनेर भन्ने बेलामा त्यो कुरो भनिन्छ, तर त्यो कुरो व्यवहारमा हामी कहिले पनि लागू गर्दैनौँ। त्यो अहिले हाम्रो राजनीतिक समस्या नै हो, र त्यस्तो खालको समस्याबाट हामी गुज्रिरहेका छौँ हो। तर अब समाजवादीको कसलाई समाजवादी भन्नुहुन्छ? अहिले समाजवाद जस्तो नीति कोसित छ, कुन चाहिँ परिचित छैन, कोसित पनि छैन। त्यस कारणले यो नै निरर्थक कुरा भइसक्यो। तीनटा चिज तुलना गरेर एकचोटि भनिदिनुहोस् न, तीनटा चिज तुलना गरेर। बिपी आफै एक प्रकारको प्रभावमा परेको समाजवादी तस्बिर भनेको चाहिँ जयप्रकाश नारायण या डाक्टर राम मनोहर लोहिया। त्यस पछाडि हामीले नेपालमा समाजवादी भनेर बनाउने तस्बिर या प्रतिमा विश्वेश्वर प्रसाद कोइराला, र आज हामीले संविधानमा लेखेर जान खोजेको समाजवाद, यो तीनटाको बिचमा भिन्नता र समानता के छ? यो नितान्त भिन्न छ। हेर्नुहोस्, बिपीको समाजवाद पनि एक ठाउँमा अड्किने समाजवाद होइन, त्यसको पनि विकास हुन्छ, विकास क्रम छ। हेर्नुहोस्, त्यस कारणले अब त्यसलाई समाजवादै नाम दिने हो या अरू कुनै नाम दिने हो, त्यस बेला बिपीले समाजवाद भन्नुभयो विश्वव्यापी रूपमा समाजवादी चिन्तनै थियो, विश्वव्यापी रूपमा सबैले समाजवादी आफूलाई बताउनु। तर आज 40 वर्ष बितिसक्यो बाबा त्यस कुराको। 40 वर्षमा धेरै ठुलो परिवर्तनहरू भइसके। आज म मोबाइल के अरे कम्प्युटरको अगाडि बसेर इन्टरभ्यू दिइरहेको छु तपाईँलाई, कहाँको यो सम्भव थियो 40 वर्ष अगाडि भन्नुहोस् त। त्यो भन्दाखेरि यति धेरै परिवर्तनहरू भइसके। त्यस कारणले आजको समयमा समाजवाद भन्ने तर त्यसको व्याख्या गर्ने तत्त्व चाहिने फरक छ, त्यसलाई व्याख्या अर्कै किसिमको गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। यस्तो मेरो खालको दृष्टिकोण, यस खालको दृष्टिकोण धेरै विस्तारित रूपले लिन सक्छ, लिएको पनि छ। र अब समाजवाद भन्दाखेरि तपाईँले तीनटा भन्नुभयो, तीनटालाई तुलना गर भनेर भन्नुभयो, र तीनटालाई तुलना गर्नलाई अहिले हामीसित ठाउँ नै छैन। के भनेर मैले कसरी तुलना गरौँ भन्नुहोस् त? समाजवादी हामी कोही पनि छैनौँ। त्यस कारणले बिपीको समाजवाद पनि छैन। कम्युनिस्टहरूले समाजवादी भन्छन्, अब त्यो किन भन्छन् त्यो पनि मलाई थाहा छैन। कम्युनिस्ट भन्छन्, किनभने त्यो भनेपछि भोट आउँछ क्या सर? अहिले समाजवादी हौँ साम्यवादी हौँ भनेपछि भोट आउँछ नि। त्यो हुन सक्दछ, तर जनताले कतिपल्ट यो कुरो पत्याउने, जनताले किन पत्याउने, कतिपल्ट पत्याउने होइन, यो मुस्किल भयो जनतालाई। त्यस कारण अब चाहिने यी सब कुराले पनि भोट आउँदैन।
तर बिपी आफैले एउटा चिज भन्नुभएको थियो नि, समाजवाद आज तपाईँसँग कुराकानी यो विषयमा हामी धेरै श्रृङ्खला बनाउन सक्छौँ, तर बिपीले भन्नुभएको थियो साम्यवादमा प्रजातन्त्र थपिदियो भने समाजवाद बन्छ, समाजवादबाट प्रजातन्त्र झिक्दियो भने साम्यवाद बन्छ। त्यस बेलासम्म साम्यवाद पनि थियो भन्छु, केही हदसम्म। जबसम्म माओसेतुङले शासन गर्थे चाइनामा, र जब डेङ स्याओपिङ आउँथे, डेङ स्याओपिङले अलिकति चाइनालाई फरक पार्न खोजेका हुन् र उनले बिस्तारै बाटो लिएर चाहिँ नि आजको चीनसम्म आउने बाटो निर्माण गरे हुन्। तर उनको बाटोमा अझै बाँकी हाल्यो। त्यहाँ डेङ स्याओपिङ मरिसकेपछि उनको बाटोलाई छोडियो र अहिले चीनको अवस्था त्यस्तै नै छ। र कम्युनिजम भन्ने कुरो कहीँ पनि छैन। रुसमा त त्यो उनीहरूले मासिनै सके, झन्डा नै फेर्दे आदि इत्यादि भयो। तर रुस त्यो कम्युनिस्टहरूको शासनको जस्तै खालको शासन चाहिँ त्यस्तै प्रकृतिको अहिले पनि छ, अपोजिसनलाई दमन गर्ने आदि इत्यादि। र वास्तवमा कहीँ पनि छैन कम्युनिजम भन्ने कुरो। त्यस्तै गरिकन समाजवाद भन्ने कुरो पनि त्यस बेला जुन ठाउँहरूमा थियो, युरोपमा थियो र कतिपय मुलुकहरूमा थियो, त्यो पनि आज धेरै मुलुकमा छैन। हेर्नुहोस्, युरोपमा समाजवादी भनिए तापनि सोशलिस्टहरू भन्ने केही कन्ट्रीहरू, नर्वे होला, स्विडेन होला, फिनल्यान्ड होला आदि इत्यादि केही कन्ट्रीहरू छन् समाजवादी भनेर चिनिनेहरू। तर समाजवाद, उनीहरूले समाजवादको व्याख्या अहिले बेग्लै किसिमले गर्न थालिसकेका छन्। त्यस कारणले यो सब हेर्दाखेरि त्यो त्यही कारणले नै मैले चाहिँ समाजवाद भन्ने शब्द नराखौँ भन्ने आग्रह पनि मेरो थियो, त्यही पनि राखेँ। सबैले आफूलाई समाजवादी भन्छन्, म चाहिँ त्यो पत्याउँदिनँ, विश्वास पनि गर्दिनँ र कोही समाजवादी अहिले छँदा पनि छैन। त अब के बात छ त, मूल कुरो आयो होइन। अहिले विश्वमा के बात छ, विश्व कुन बातमा हिँडिरहेको छ भन्दाखेरि विश्वमा यति छिटो परिवर्तनहरू भइरहेका छन्, यति छिटो आलङ्कारिक परिवर्तनहरू भइरहेका छन्, जसले गर्दाखेरि अहिले कुनै वाद विशेषमा विश्वलाई पार्नु नै गलत हुन्छ। र कमसेकम म जस्तो मान्छेले त्यो वाद फैलाउन सकेका छैन। हेर्नुहोस्, मैले भने अब यो वाद हो, विश्वको वाद चाहिँ यति धेरै छिटो छिटो छेपारोको रङ जस्तो परिवर्तन भइरहेछ कि तपाईँ ढिलो हुनुभएको छ, त्यो कारणले तपाईँले भेट्न सक्नु भएको छैन? म ढिलो भएँ, मैले भेट्न सकिनँ। र यत्तिकै छिटो छेपारो त नभनौँ, छेपारो त फेरि त्यही रङमा पनि आउन सक्छ। तर यति छिटो परिवर्तनहरू भइरहेको छ कि त्यो हामीले बुझ्न सक्ने कुरै छैन। हेर्नुहोस्, मैले बुझ्न सक्ने कुरै छैन। त्यस कारण यो परिवर्तनशील समाजमा के बात भन्नुपर्छ भन्ने कुरो स्पष्ट त मेरो तर्फबाट तपाईँले व्याख्या पाउन सक्नुहुन्न। र यो परिवर्तनमा अर्को कुनै विद्वान मान्छेले कुनै बातको नाम लिन सक्छन्, त्यो म सक्दिनँ। फेरि बिपीमै आउँछु। कतिपयले के भन्छन् भने बिपी सुरुवातमा कम्युनिस्ट हुनुहुन्थ्यो। अब कम्युनिस्ट भनेको उहाँ मार्क्सवादी हुनुहुन्थ्यो, समाजवादी हुनुहुन्थ्यो भने होला। बिपीले सृजना गरेको समाजवाद चाहिँ मार्क्सले जारी गरेको मेनिफेस्टोसँगै आधारित थियो, त्यस कारणले उहाँलाई मार्क्सवादी भनेको, यो तर्क ठिक हो? होइन, त्यो त बिपी त पछि सुरुमा उहाँ मार्क्सवादी नै हुनुहुन्थ्यो। सुरुमा कम्युनिजमको बडो ठुलो लहर थियो विश्वव्यापी रूपमा, त्यस बेला उहाँलाई पनि मार्क्सवादले प्रभाव पारेको थियो। त्यसपछि गएर हिन्दुस्तानको मुभमेन्टहरूमा जब उहाँ इन्भल्भ हुन थाल्नुभयो अलिअलि, त्यसपछि उहाँले बिस्तारै मार्क्सवादलाई त्याग्नुभयो र समाजवादी हुनुभयो। समाजवाद पनि त्यस बेला एउटा चिन्तन थियो, एउटा राम्रो चिन्तनका रूपमा इस्टाब्लिस थियो र समाजवादी हुनुभयो। र त्यसपछि आएर उहाँ त्यति धेरै समाजवादी पनि हुनुहुन्थ्यो। उहाँ स्मल इज ब्युटिफुल जस्तो सुमाकर जस्तो खालको प्रोपोगेट गर्न थाल्नुभएको थियो आइडियाहरू। अब त्यो आइडिया पनि पुराना भए, ती पनि पुराना भए होइन। तर उहाँमा चाहिँ धेरै ठुलो, म 4-5वटा स्कुल अफ थटले प्रभावित गरेको उहाँलाई देख्दछु उहाँको जीवनकालमा। त्यो 4-5वटा स्कुल अफ थटमा बेग्ला बेग्लै थटहरू समात्दै उहाँ हिँड्नु भएको छ। र त्यो भनेको एउटा मान्छेको जीवनको सही अर्थमा शुभारम्भ र जीवन त्यसरी अगाडि बढाउँदाखेरि त्यो राम्रो कुरा हो भन्ने मलाई लाग्दछ है। जस्तो कोही कम्युनिस्ट भयो, त्यो कम्युनिस्टै रहिरह्यो भने चाहिँ नि त्यसले कम्युनिजमलाई अलिकति चेन्ज गर्न सकेन, कम्युनिस्टबाट अलि अर्को हुन सकेन भने त्यो अलिकति कोरा खालको कल्पना मात्रै हो। तर यसरी चेन्ज हुँदै आउनु चाहिँ नि राम्रो हो। र बिपीमा 4-5 किसिमका चेन्जेसहरू देखिन्छन्। जस्तै त्यो परिवर्तनलाई कतिपय अस्थिरता पनि भनेर विश्लेषण गर्छ नि कतिपयले।
के भन्नु मैले राम्ररी सुनिनँ। जस्तै मैले भनेको तपाईले भन्नुभयो बिपी सुरुमा मार्क्सवादी नै हुनुहुन्थ्यो, त्यस पछाडि समाजवादतर्फ उहाँको रुझान रह्यो। समाजवादमा पनि एउटा कालखण्डमा गएर उहाँको चाहिँ लोहियासँग या जयप्रकाश नारायणहरूसँग उहाँको सम्बन्ध टाढियो। हुँदै हुँदै उहाँले जुन बाटोको यात्रा गर्नुभयो त्यो अस्थिरता थियो? अस्थिरता थिएन। उहाँको त्यही नै सबभन्दा ठुलो गुण हो भनेर भन्छु म चाहिँ। मान्छेमा आएको परिवर्तनहरूलाई उहाँले सजिलै आत्मसात गरेर त्यसलाई प्रष्ट रूपमा व्याख्या गर्नुहुन्थ्यो। अरूमा अस्थिरता म कुन बेला देख्छु भने आफ्नो परिवर्तन मान्छेले देखिसकेपछि पनि त्यो परिवर्तनलाई पनि आफूले विश्वास गरेको र सुरुमा जुन बादमा उनीहरूको आस्था थियो त्यही बादसित नै ढालेर हेर्छन्, त्यो चाहिँ नि गर्नु हुँदैन भन्ने म सोच्दछु। र बिपीले चाहिँ त्यो गर्नु भएन। उहाँले चाहिँ आफूलाई फरक पारमा लैजानुभयो। त्यसलाई चाहिँ म अस्थिर व्यक्तित्वका धनी अथवा अस्थिर व्यक्तित्वको द्योतकको रूपमा हेर्दिनँ। जस्तै अर्को एउटा प्रसङ्ग छ नि, जतिपय ठुला मान्छेहरू विचारकको कुरा गरौँ या शासकको कुरा गरौँ, उनीहरू पनि काहीँ न काहीँ र कोही न कोहीबाट प्रभावित भएको हुन्छ। तपाईँले कहिले यो प्रश्न बिपीलाई सोध्नुभयो, तपाईँ कोबाट बढी प्रभावित हुनुहुन्छ या कसको विचार, दर्शन, जीवन, शासन शैली या नेतृत्व शैली यसबाट तपाईँ प्रभावित हुनुहुन्छ? किनभने तपाईँ सोधिरहने मान्छे हो नि। म सोधिरहने मान्छे पनि हो र उहाँले पनि भनिरहनुहुन्थ्यो। उहाँको एउटा विचारको गहनता के थियो भने जस्तो सुकै सानो मान्छेको पनि हर प्रश्नको जवाब दिने उहाँमा धैर्य हुन्थ्यो। यसैले बुझ्दैनस्, तिमी बुझ्दैन यो कुरा, अहिले छोड, अहिले पछि बुझौला, त्यस्तो भन्नुहुन्न थियो। उहाँ बुझ्ने प्रयत्न गर्नुहुन्थ्यो। र उहाँले तपाईँले भन्नुभएकै जस्तो कुन खालको व्यवस्था मनपर्छ भनेर भन्दा एउटा व्यवस्थाको उहाँले कहिले पनि चर्चा गर्नु भएन। व्यक्तिहरूको नामहरू त उहाँ लिनुहुन्थ्यो। व्यक्तिहरूको नाम लिएर त्यो व्यवस्थामा मलाई त्यो कुरो मन पर्यो, एउटा मान्छेको एउटा पक्ष, एउटा कुरा मात्रै उहाँलाई मन परेको उहाँले भन्नुभयो र त्यसले समग्र व्यवस्थालाई राम्रै सञ्चालन गरेको छ उहाँले सामान्यतः भन्नुभयो जस्तो मलाई लाग्दैन, भन्नुभयो। मलाई सम्झना पनि छैन त्यसरी। तर केही मान्छेहरूको उदाहरण अवश्य उहाँहरू लिनुहुन्थ्यो। अब त्यो कति त जेलमै बसेका थिए त्यस बेला पनि। अब नेल्सन मण्डेला जस्तो मान्छे त्यस बेला पनि जेलमै थिए, तिनको चर्चा गर्नुहुन्थ्यो। जुल्फिकार भुट्टोको पनि बेला बखतमा चर्चा गर्नुहुन्थ्यो। तर उसका गल्तीहरू ठाउँमा हनाउनुहुन्थ्यो र सही यसमानेमा भन्नुहुन्थ्यो। मुजिबुर रहमानको चर्चा गर्नुहुन्थ्यो र केही ऊ सहीको कहाँनिर थियो, गलतको कहाँनिर भयो भन्ने चर्चा गर्नुहुन्थ्यो। हिन्दुस्तानमा चाहिँ उहाँ नेहरूको, गान्धीको बाहेक अरूको त्यस्तो चर्चा गर्नुहुन्न थियो। अब नेहरू, सरी, तपाईँले जयप्रकाश भन्नुभयो, लोहिया भन्नुभयो, त्यो त उहाँका कुनै बेलाका आदर्श नै थिए। उनीहरूसित त राम्रो मित्रता पनि थियो, राम्रो व्यवहार पनि थियो। राम्रो व्यवहारको चर्चा गर्नुहुन्थ्यो, अरू कुरा गर्नुहुन्न थियो। त्यस्तै मान्छेहरूका व्यवहारको उहाँले चर्चा गर्नुभयो। इजरायलका मान्छेहरूको पनि व्यवहारको चर्चा गर्नुभयो। मैले अहिले सम्झना तपाईँले भन्नुभयो, त्यो भनेपछि प्रश्नको उत्तर खोज्ने क्रममा त्यसरी त मैले सोचेको थिइनँ। र त्यसरी चर्चाहरू चाहिँ विभिन्न व्यक्तिका गर्नुहुन्थ्यो। तर व्यक्तिको एउटा पक्ष दुईटा पक्षको मात्रै हुन्थ्यो। समग्रमा यो व्यक्तिले गरेको शासन नै सम्पूर्ण हो, यो नै राम्रो हो भन्ने खालको त खोइ अहिले मैले सम्झिन सकिनँ। जस्तै तपाईँसँगको संवादभन्दा अगाडि मैले वामपन्थी एकजना विश्लेषकसँग कुराकानी गरेका थिएँ। उहाँले बिपीका विषयमा कुरा गर्दा के भन्नुभयो भने बिपीकै कारण, खास गरी उहाँले इजरायललाई एसियामा पहिलोचोटि मान्यता दिने बिपीको कारणले गर्दा 17 सालको घटना घट्या हो। भारत र चीन दुवै मुलुकले महेन्द्रको कदमलाई विरोध नगर्नुको कारण चाहिँ अमेरिका प्रत्यक्ष रूपमा नेपाललाई ल्याइदिने बिपी हुन् भन्नुभएको थियो। उहाँको यो तर्कसँग तपाईँको सहमति छ? अब सहमति मनमोहन भट्टराईसँगको मलाई लाग्छ संवाद टुटेको छ। उहाँसँग हामी पुनः सम्पर्कको प्रयासमा छौँ। आज हामीले पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाका विषयमा कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसले बिपीलाई महामानव भन्छ। नेपालका कम्युनिस्टहरू पनि बिपीका विषयमा झन्डै नतमस्तक छन्। मदन भण्डारी र बिपीको विचारलाई कम्तीमा पनि नजिक राखेर हेर्नेहरूको तबका पनि छ र बिपीले हाँकेको काङ्ग्रेसको तात्कालीन आन्दोलन र
कम्युनिस्टहरूले झापा विद्रोह हुँदै हाँकेको आन्दोलनको बिचमा एउटा समानता छ। बिपी शान्तिप्रेमी हुनुहुन्थ्यो, तर क्रान्तिका दौरान उहाँले बारम्बार हतियार उठाउनका लागि प्रेरित गर्नुभएको छ। त्यो 7 सालको कुरा गरौँ, 18 सालको कुरा गरौँ, 28 को कुरा गरौँ, 31 सालको कुरा गरौँ, बारम्बार उहाँकै नेतृत्व, निर्देशन या संरक्षणमा सशस्त्र विद्रोह पनि भएका छन्। यसै गरी 2028 साल पछाडिको नेपालको कम्युनिस्ट आन्दोलनको अवस्था हेर्ने हो भने त्यसले पनि बारम्बार हतियार बन्द आन्दोलन पनि गरेको छ। आज दुवै थरी दलहरू एउटा ठाउँमा 72 को संविधानमा आइपुगेका छन्, समाजवाद उन्मुख अर्थतन्त्र बनाउने र मुलुक समाजवादको यात्रामा जाने। तर लेखेर मात्रै त्यो विषय पुरा हुँदैन। किताबभित्र थन्क्याइएको चिजले ज्ञान बढ्दैन। किताब दराजमा मात्रै राख्यो र टकटक्याएन भने त्यो धमिराले खान्छ। किताब पढ्यो भने मात्रै ज्ञान आउँछ, हेरेर ज्ञान आउँदैन। किताबका अक्षरहरूलाई व्यवहारमा कार्यान्वयन गर्यो भने मात्रै रूपान्तरण हुन्छ, पढेर मात्रै पुग्दैन। पढेका मात्रै विद्वान भएर हुँदैन, उनले जनतातर्फ पनि हेर्न जान्नुपर्छ र सिक्नुपर्छ। नेताको मात्रै जीवनशैली परिवर्तन भएर मुलुक अमेरिका, स्विजरल्यान्ड, जर्मनी र सिङ्गापुर बन्दैन। जनताको जीवन पनि परिवर्तन हुनुपर्छ। तपाईँ सिङ्गापुरमा जाँदा बसेको 7 तारे होटलको कुरा होस् या तपाईँ जापानमा जाँदा उपचार गराएको त्यो अस्पतालको कुरा होस्, तपाईँले त्यहाँभित्र जो प्रकारको राज्यको सम्पत्ति प्रयोग गरेर उपचार गर्नुभएको छ र जुन सुविधा पाउनु भएको छ नि, ती मुलुकमा त्यहाँका जनताले पनि कम्तीमा पनि एउटा औसत स्तरको सुविधा पाउँछन्, तर तपाईँको मुलुकमा त्यो पाउँदैनन्। तपाईँ जुन प्रकारको कालो सिसाको गाडीभित्र यात्रा निषेधाज्ञा र लकडाउनको बिचमा पनि गरिरहनु भएको छ नि, तपाईँका जनताले त्यो प्रकारको यात्रा या त्यो प्रकारको सुविधा पाएका छैनन्। बिपीले भने जस्तै 1 लिटर दूध लिएर 1 लाख मान्छेलाई दिने हो भने त्यो पञ्चामृत पनि पुग्दैन। 1 लाख मानिसलाई दिने हो भने 1 लाख लिटर दूध कम्तीमा पनि व्यवस्था गर्नुपर्छ। नेता खाइरहने, जनता हेरिरहने, नेता बाँचिरहने र हाँसिरहने, जनता रोइरहने र मरिरहने, त्यो प्रजातन्त्र लोकतन्त्र हुन सक्दैन। त्यो बिपीले भनेको प्रजातन्त्र पनि होइन, त्यो बहुदलीय जनवाद जो मदन भण्डारीले भन्नुभएको थियो त्यो पनि हुन सक्दैन। माओवादी केन्द्रले पछिल्लो पटक जसरी 21औं शताब्दीको जनवाद भन्यो, त्यसमा पनि नेता को जीवन चाहिँ आनका तान परिवर्तन हुने अनि हिजो युद्ध लड्ने जनता चाहिँ खाडी र मलेसियामा जाने भनेको पक्कै पनि होइन र त्यो पार्टीको विचारमा त्यो लेखेको पनि छैन। अनि पछिल्लो पटक नेकपाले जनताको जनवाद भनेको छ र आफ्नो एकता महाधिवेशनमा विचारको बहस गर्ने भनेको छ। त्यहाँ पनि जनता कसरी हुन्छ गरिब बनाउने भनेको छैन। विचारलाई व्यवहारमा उतार्ने नेतृत्व हामीसँग कमी भयो। हामी मनमोहन भट्टराईसँग आज कुराकानी गरिरहेका छौँ। बिपीलाई यस अर्थमा सम्झिरहेका छौँ। बिपीले परिकल्पना गरेको काङ्ग्रेस पार्टी, बिपीले परिकल्पना गरेको समाजवाद र बिपीले परिकल्पना गरेको देश बनाएको भए यहाँ काङ्ग्रेस र कम्युनिस्ट भनेर झगडा गर्नु पर्दैन थियो। मनमोहनजी, हजुर, मैले तपाईलाई सोध्न लागेको अर्को प्रश्न के थियो भने तपाईले बिर्सिनु भएको छैन भने, किनभने सम्पर्क टुट्यो नि त। एकजना कम्युनिस्ट विश्लेषकले चाहिँ बिपीकै कारण नेपालमा अमेरिका आयो, त्यसले गर्दा 17 सालमा राजा महेन्द्रको कदमप्रति भारत र चीन दुवै मौन बस्दिए र नेपालमा पञ्चायत आयो। अप्रत्यक्ष रूपमा उहाँले लगाएको आरोप यही थियो। तपाईँ मान्नुहुन्छ भनेर सोधेको थिएँ। होइन, एउटा कुरो के भनिएको छ भने कुनै पुस्तकमा सायद त्यो कुन चाहिँ म सम्झेर भनौँला कुनै बेला बिपी र त्यस बेला आइजनहावर थियो प्रेसिडेन्ट अमेरिकाको। त्यस बेला आइजनहावरसित भेट्दाखेरि बिपीले उनले आइजनहावरले भनेका छन्, तिम्रो राजाले चाहिँ तिमीमाथि अलिकति राम्रो दृष्टिकोण राखेको छैन भन्ने मैले बुझाएको छु। राजासित तिम्रो सम्बन्ध राम्रो भएन, अब के राम्रो गर्नुपर्छ कि त्यतिकै चल्छ भनेर आइजनहावरले सोधेकै छ बिपीलाई। त्यस कारणले अमेरिका चाहिने अमेरिकालाई आशंका थियो कि यी दुईटा मिलेर एक त माओसेतुङ यस कारणले सहमत थिएन कि माओसेतुङले बिपीलाई भेट्दाखेरि बिपीले सगरमाथाको कुरो चल्दाखेरि बिपीले सगरमाथा पुरा हाम्रो हो, त्यस कारण तिम्रो यसमा चाहिँ क्लेम लाग्दैन भनेर भनिरहेको थियो। त्यस कारणले माओसेतुङले ल भइया त त्यसो भए पुरा तिम्रो हो भनेर तिमी भन्छौ भनेदेखि ल भइहाल्यो त्यो छ भनेर भनेका थिए। र तैपनि त्यो भन्दाखेरि पनि उनीसित त्यो तुस भइरहेको भए भन्न सकिन्न। तर उनले छोडेका सगरमाथा फेरि राजा महेन्द्रले फिर्ता चाइनालाई दिए, आधा उसको भयो है। र त्यसरी आइजनहावरसित कुरा हुँदाखेरि पनि आइजनहावरले पहिले नै भनेको थियो। त्यस कारणले र इन्डियासित
इन्डियासित भन्दाखेरि नेहरूसित बेला बखतमा बिपीको टकराव भएको हामी देख्छौँ र नेहरूसित त्यही कारणले पनि नेहरू त्यति साउथ एसियाको मै नेता हुँ र मैले भनेर सबैले मान्नुपर्छ भन्ने मानसिकता नेहरूमा थियो, जुन बिपी मान्नुहुन्न थियो। गर्दाखेरि बिपीसित के भयो त बिपी गए जान्छ भन्ने खालको नेहरूको पनि एटिच्युड भएको भएर त्यो कुरोसित म त्यति सहमत हुन सकिनँ। जुन तपाईँले नेताले भन्नुभयो कोही मानेर यो चाहिँ कुनै सन्दर्भ कसै गरी पनि मेल खाँदैन। अन्तिममा तपाईँलाई सोधेँ, नेपालमा एउटा प्रचलन कस्तो बढेर गएको छ भने त्यो हाम्रो परम्परा, सभ्यता, संस्कार पनि बनेर गयो होला। कोही मानिस हाम्रा अगाडि आज जीवित छ भने अगाडि हुँदा त्यसको प्रशंसाको पुल बाँध्ने, पछाडि जानसाथ धारे हात लाउने, अनि कोही मानिस अब दिवंगत भइसक्यो भने पछाडि उसको नराम्रो कुरा सम्झिँदै नसम्झिने सबै राम्रै राम्रो मात्रै भन्ने। तपाईँलाई चाहिँ तपाईँ बिपीको आफैमा एउटा उहाँको मार्ग पछ्याएर हिँड्न खोजेको मान्छेका नाताले उहाँको कमजोरी केही तपाईँलाई सम्झना छ, सम्झिन चाहनुहुन्छ? होइन, त कमजोरी त मान्छेमा सबैमा हुन्छ। हेर्नुहोस्, केही कमजोरीहरू होला उहाँमा पनि, थिएन म भन्दिनँ, तर त्यो राजनैतिक व्यक्तित्वको अघितिर ती कमजोरीहरू सबै कटाक्ष हुन्थे र त्यो छोपिन्थ्यो। त्यो त्यति प्रबल रूपमा कमजोरीले स्थान बनाउन सक्दैनथ्यो। म चाहिँ त्यसै सोध्दछु, के कमजोरी अवश्य पनि मान्छेमा हुन्छ। कमजोरी तपाईँले कमजोरी नै छैन भनेर छोप्न खोज्नु भने त त्यो त देवत्वकरण भयो नि। होइन, कमजोरी नै मैले छैन त भन्दै भन्नु नि, कमजोरी हरेक मान्छेमा हुन्छ, उहाँमा पनि त्यो होला। तर उहाँको राजनैतिक व्यक्तित्व जुन किसिमले उहाँको अहिलेसम्म हामीले जति पनि कुराहरू गऱ्यौँ, उहाँको राजनीतिसित मात्रै कुरा भएको भएर त्यसलाई छोप्ने खालको कमजोरी चाहिँ नि उहाँको थिएन। अब कमजोरी पक्ष, बिपीका कमजोरी पक्षहरू भनेर अर्कै दिन कुरा गरौँ न, अर्कै दिन मात्रै सबै कुराहरू बनाउन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र धेरै पछि मलाई भेट्न हो, खुसी लाग्यो मलाई पनि यसरी बोल्दाखेरि, र तपाईँसित भेट्न पाउँदा झन् खुसी लाग्यो। मनमोहन भट्टराई, उहाँसँग कुराकानी गर्दा मलाई पनि खुसी लाग्यो, किनभने उहाँ स्वस्थ हुनुभएको छ। विचार र स्पष्ट वक्ताका हिसाबले पनि वैचारिक स्पष्टता र उहाँले राम्रो र नराम्रो कुरालाई जसरी खुट्याएर प्रस्तुत गर्नुहुन्छ, त्यस्ता मान्छे राजनीतिको उच्च पदमा कमै पुग्दछन्। मनमोहन भट्टराईको हदमा पनि त्यो लागु हुन्छ होला। तर उहाँसँग आज हामीले विश्वेश्वर प्रसाद कोइरालासँग जोडिएर नेपालको राजनीतिको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।